चौबन्दीमा पटुकी बाध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्ने कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ यो 17 वर्षीय ज्यान अनि यो स्लिम फिगर स्टेजमा देखेपछि केटाहरूले हुटिङ यति धेरै लाउँछन् भनेर साध्यै हुँदैन कि यतातिरको आमाहरूले पनि बुहारी बनाउन मन लाग्यो भन्दै हुनुहुन्छ कि मैले स्टार्टिङमा एउटा सानो सायरी सुनाएँ साउन्ड अलिकति मिलाइदिनु होला भाइ अन्यायी अत्याचारी बेविचारी र भ्रष्टाचारी अनि बलात्कारीलाई खोजी खोजी जेल कोच्नु पर्छ मैले अडियन्स नदेखेको कि अडियन्सबाट केही पनि नआएको हो अन्यायी अत्याचारी बेविचारी भ्रष्टाचारी र बलात्कारीलाई खोजी खोजी जेल कोच्नु पर्छ यता मैले लेडिज साथीहरूलाई हेरेर भन्दैछु हो कि होइन हुटिङ लाउनु होला महिला पुरुष बराबर हो भने महिला पुरुष बराबर हो भने अब नारीले जस्तै पुरुषले पनि भुँडी बोक्नुपर्छ चिकन फेस्टिभलमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू झापा जिल्ला अन्डा उत्पादन व्यवसायी सङ्घद्वारा सञ्चालित 3 दिने चिकन फेस्टिभलमा अब भने आज हामी समापनको यो अन्तिम घडीमा छौँ आज रमाइलो हामी गर्नेछौँ यहाँहरूलाई रमाइलो गराउने उद्देश्यका साथमा हाम्रा विभिन्न कलाकारहरू पाल्नु भएको छ जोनु प्रसाई हुनुहुन्छ जो पूर्वबाट निकै स्ट्रगल गरेर अहिले राष्ट्रिय कलाकारका रूपमा आफ्नो नाम दर्ज गराउनु भएको छ जोनुलाई पनि हामीले बाँकी स्टेजमा निम्त्याइसकेका छौँ उहाँको पर्फर्मेन्स हामी हेर्नेछौँ त्यस्तै गरेर हामीसँग किरण बिमली हुनुहुन्छ जो एकदमै राम्रो गायक हुनुहुन्छ उहाँको पर्फर्मेन्स हामी हेर्नेछौँ साथसाथमा हामी चिकन खानेछौँ अन्डा खानेछौँ हुन त म भेजिटेरियन हो तर पनि चिकन खानुपर्छ भन्छु आज चाहिँ नत्र मलाई भरत दाईले अघि खेदाउनुहुन्छ भरत दाई कहाँ हुनुहुन्छ हौ मान्छे साह्रै हेर्छौँ भने भरत दाई कता हो बाबा चस्मा लगाएपछि त फेरि भरत दाईको लागि पनि मलाई केही कुरा भन्न मन लागेको थियो कि मेरो एउटा गीत रहेको छ बिहे भएको छैन भनी ढाँटी ढाँटी हिँड्छन् आज मैले गाउन चाहिँ सुनाउन मात्रै चाहेँ यहाँले सुन्नुहोला महिला साथीहरू मन पऱ्यो भने केटाहरूलाई हेरेर वा वा भन्नु होला है त बिहे भएको छैन भनी ढाँटी ढाँटी हिँड्छन् बुढाहरूलाई भनेको बिहे भएको छैन भनी ढाँटी ढाँटी हिँड्छन् 2-4 पैसा कमाउँछन् तरुणीलाई दिन्छन् भुइँमा कुरो खस्नै दिन्नन् भुइँमा कुरो खस्नै दिन्नन् अर्कै बाटो लाग्छन् घरकी मुर्गी दाल बराबर बाहिरकीलाई ताक्छन् त्यही पिरमा मलाई पनि ढाँटु ढाँटु लाग्छ रिसको झोकमा 2 बुढा आँटु आँटु लाग्छ जतिखेर मोबाइलमा झुन्डिएरै बस्छन् मेरा बुढा होइन म त अनम्यारिड हो है फेरि फिगर हेर्दै थाहा हुन्छ नि अनम्यारिड हो बच्चा भएको छैन भनेर त जतिखेर मोबाइलमा झुन्डिएर बस्छन् टिरिङ टिरिङ फोन आउँछ बाथरुमभित्र पस्छन् यसो गरेर चियायो दैलाबाट है बाथरुमको ढोकाबाट चियाउने गरेछु के जतिखेर मोबाइलमा झुन्डिएर बस्छन् टिरिङ टिरिङ फोन आउँछ बाथरुमभित्र पस्छन् मोबाइलमा कुरा गर्छ रेस्टु राखी काली को हो भनी सोद्धा मैले ढाँट्छन् बुढा जाली त्यही पिरमा मलाई पनि ढाँटु ढाँटु लाग्छ रिसको झोकमा 2 बुढा आँटु आँटु लाग्छ
त्यही भएर आज अनम्यारिड भनिरहेको छु कि कोही छ सेकेन्ड भने सम्झे हुन्छ. थ्याङ्क यू सो मच. चिकन फेस्टिभलमा छौँ आज हामी, रमाइलो गर्नेछौँ. र त्यहाँ मलाई अघि नै सुनिलले अनुरोध गरेर छ त्यो ढोकामा नबस्दिनु अरे, हार्ड रकको ढोका अगाडि उहाँले अघि मलाई भन्दै हुनुहुन्थ्यो. सो थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई. लाइट जति ममा परेको छ, मैले अडियन्स आज कोही पनि देखिरहेको छैन. तपाईँले बोल्नुभयो भने मात्रै म सुन्छु है. खै त दमकवासी के हो यस्तो, ज्यान देखेरै फिदा हो कि क्या हो? यो ज्यान देख्दा जहाँ पनि फिदै हुन्छन् क्या, दुई चारजना ढलेकै छ अहिलेसम्म त. कोको कोला फिगर भनेको यही हो, थाहा छ नि के हो जम्बो भनेको? फेरि को त्यहाँ माथिबाट पुरा डन्डी फोरवाला सोल्टी छ कि फेरि त्यो डन्डी फोर भनेर हेरेको घाउ पो रहेछ. डन्डी फोर भनेर हेरेको तिम्रो घाउ पो रहेछ, मलाई उल्लु बनाउने दाउ पो रहेछ. आज त्यहाँ हार्ड रकमा आएर यसो तिमीसँग सिजन खेलेर फेसबुकमा चेक गरेको पछि थाहा भयो सुनिल त दुइटाको बाउ पो रहेछ. थ्याङ्क यू सो मच अल अफ यु. आज हामी रमाइलो गर्नेछौँ. दमक मलाई मेरै जस्तो लाग्छ किनकि दमकमा मेरो एउटा जन्म पनि यहीँ, कर्म पनि यहीँ, आजसम्मको यो 17 वर्षको उमेर पनि मैले यहीँ व्यतीत गरेको छु. त्यही भएर चाहिँ मलाई प्यारो लाग्छ दमक. दमकवासी सबै मेरै लाग्छ, दाजुभाइ दिदीबहिनी सबै लाग्दैन, एक दुईजना चाहिँ अरू थोक पनि लाग्छ मलाई. सो थ्याङ्क यू सो मच भन्न चाहन्छु. आज हामी रमाइलो गर्नेछौँ, नाच्नेछौँ, झुम्नेछौँ. खोइ त हो जिन्दगी पाइँदैन है फेरि फेरि. रमाइलो गर्नको लागि, नाच्नको लागि, गाउनको लागि अहिले भर्खर हामी हिँडिरहेको हुन्छौँ बाटोमा. कतिखेर गाडी एक्सिडेन्ट हुन्छ, कसको कतिखेर एकमुठी सास नहो, कतिखेर खुस्किन्छ थाहा हुँदैन, त्यही पनि हामी इन्जोय गरिरहेका हुँदैनौँ. सो जिन्दगी जिउनु होला. यहाँहरूलाई अनुरोध गर्न चाहन्छु म, जिन्दगीको भरोसा हुँदैन नि साथी हो, निराश बनाउन त मैले खोजेको होइन. बस यहाँहरूले आजको एक दिनलाई सारा जीवन संसार तपाईँको जिन्दगीभरिको सम्झेर जिउनुहोस् भन्ने मेरो अनुरोध रहेको छ. हो कि होइन? मूर्ख छौँ के हामी? हामी हाम्रो शरीरलाई आवश्यक पर्ने दुध, दुधवालाले घर घरमा बेच्दै जानुपर्छ अनि हामी भन्छौँ गर्नु गर्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाटेर खाँटी दुधमा पानी हालेर भन्छौँ. पानी हालेको त छैन दाइ भन्छौँ है. अनि त्यही मान्छे भट्टीवाली साउकोमा गएर, साउनीकोमा गएर ए साउनी एक चिरिप देऊ न भनेर त्यही रक्सीमा पानी हालेर खान्छ मान्छेको जात है. थ्याङ्क यू सो मच. कस्तो लागिरहेको छ यहाँको चिकन? बाबारे हो, 100 टन्नै टन्नै खाना, पेट भरि खाना पाइन्छ. एकदमै स्टल लागिरहेको छ, यहाँले चाहिँ खान सक्नुहुन्छ. आज लास्ट दिन हो. सब पनि हामी भरतै कता हुनुहुन्छ हौ? भरतै बिना त सासै नआउला जस्तो भयो. भाउजू त आँखी छैन होला नि आज फेरि. भरतै ओके, हामी स्टेजमा अबको लागि पर्फर्मेन्स हेर्नेछौँ किरणजीको है त. जुन आउँछ भने चाहिँ किरणलाई नबोलाउनु भन्दै हुन्छ क्या हो? कसलाई बोलाउनु, कसलाई बोलाउनु? खोइ त के साह्रो सुस्त हो. हाम्रो ब्यान्ड रहेको छ, ब्यान्डलाई बोलाउनु हो. ओके थ्याङ्क यू सो मच. हामी यतिखेर स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ झापाका एकदमै खतरा गायक हुनुहुन्छ किरणजी. कता हुनुहुन्छ हौ तपाईँ किरणजी? यता आउनुहोस् न, कहाँ जानुभएको? आरिस नगर्नु है सोल्टीहरू किरणजीसँग मलाई देखेर. मेरो किरण बिमली वेलकम टु द स्टेज भन्न मैले चाहे. मैले फेसबुकमा एउटा कविता भेटेको थिएँ, यो मैले लेखेको होइन तर बडो मलाई गजब लागेको थियो, त्यही भएर मैले यहाँसँग सुनाउने अनुमति चाहे है त. यो चाहिँ अनुमति मागेँ है. अनुमति छ कि छैन? आन्दोलन गर्नु पर्दछ यहाँ पुतलाहरूले पनि, लौ निर्माण गरे संगठन
भुत्लाहरूले पनि बहुला हासर नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ अब बोल्छ उच्च स्तरमा काटे जिब्रो नै पनि परदी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो हत्यारा जति भेटिने सबै त्यही बालुवाटार हो के हो देश उजालिने कहिले तारा उदाए पनि तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि सुन्नेले सुनिहाल्छन् सहजमै सुन्नेले सुनिहाल्छन् सहजमै बहिराहरू हो सुन गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन निस्किकन घरबाट बाहिर कटै निर्भीक चेलीहरू बसाहरू कति लुड्दछौ भन अझै बेली चमेलीहरू चम्चाहरूले गप दिन्छ बाहिर बसी के कामको फुर्ति हो सारा वस्त्र फुकाला अङ्गभरिका हे न्यायका मूर्ति हो बस्दैनन् शिवलिङ्ग भित्र भगवान बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्दछ सदघाट नै जामा भित्र लुकाउनु वस्त्रहरू पड्कियोस् छुना साथ नै जामा भित्र लुकाउनु बमहरू पड्कियोस् छुना साथ नै थोत्रा ट्याक्टर झै कराइरहने सिद्धान्तका ज्ञानै भो भो सुन्दिन आज साइरनले दिगदार छन्नी काननी पल्टाइकन हेर फाइलहरू कस्तो त्यहाँ कत्रो छ मान्छे मर्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ समय सापेक्ष रहेको छ यो कविता मलाई सबैभन्दा मन परेको जहाँ अहिले हजारौँ निर्मलाहरू बलात्कृत भइरहेका छन् त्यसैलाई समावेश गरिएर लेखिएको हरफ छ निस्किनकन घरबाट बाहिर कटै निर्भीक चेलीहरू बसाहरू कति लुड्दछौ भन अझै बेली चमेलीहरू साँच्चीकै जब आफ्ना छोरी चेलीहरू लुटिन्छन् त्यति बेला बल्छ हृदयमा आगो अहिले जे जस्तै भए पनि तर पनि हामी नेपालीहरू निकै नै अहिले अगाडि पनि बढिरहेका छौँ अब यस कुरालाई मैले यहीँ बिट मार्न चाहे किसिममा हाम्रो अझै पनि पर्फर्मेन्स रहनेछ एकदमै ब्युटिफुल लेडी जुन पुसाएको सोलो पर्फर्मेन्स रहनेछ त्यस्तै गरेर हाम्रो अफरोड ब्यान्ड रहेको छ थ्याङ्क यू सो मच हाम्रो ब्यान्डको भाइहरू पनि एकदमै रेडी हुनुहुन्छ यहाँलाई इन्जोय गराउनको लागि सो यतिखेर भने हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ हाम्रा पूर्वका झापाली गायक किरण बिमलीलाई सो किरण बिमलीजी वेलकम टु द स्टेज मैले धेरै पटक उहाँलाई बोलाइसकेँ यहाँको हुटिङ नभएर आउनु नभएको हो कि के हो जस्तो लाग्यो मलाई गलेको हो झापालीहरू गलेको हो बाबा रे के हो कसलाई बहिनी भने कसलाई बहिनी भने साथी भन न कसो हेर्छ म राज आज म कुन एङ्गलबाट साथी भन सत्र वर्षको जवानी देखेपछि एङ्गल नै एङ्गल हुन्छ त्यो कुन फ्रेमबाट को कोले हो नि के भन्न खोजेको तिम्रो फिगरको काकोला हैन प्रजिता हो नि धेरै धेरै धन्यवाद उसको यस्तो बोलीले त उसको दारीभित्रै हराइ हराइनौँ जस्तो लाग्छ कति चाहिँ आउनु भएको छैन नि यता कतै बुढाकै घरमा मारलान् फेरि बताउनु भयो कि क्या अनम्यारिड हो नि स्टिल अनम्यारिड है सो थ्याङ्क यू सो मच किरणलाई मैले स्टेज छोड्दैछु एकदमै रेडी भएर आए जस्तो छ कतिवटा गीत गाउने हो किरण